News Hour Live. यातायातका साधनमध्ये सबैभन्दा सुरक्षित मानिन्छ हवाई जहाज। विश्वभरिकै तथ्याङ्कमा पनि आकाशमार्ग तुलनात्मक रूपमा अन्यभन्दा विश्वसनीय र भरपर्दो प्रमाणित छ। तर नेपालको हवाई यातायातको इतिहास भने अन्यत्रको भन्दा निराशाजनक छ। बितेको एक दशकलाई मात्रै हेर्ने हो भने हामी कहाँ सयौंको ज्यान जाने गरी 11वटा ठूला दुर्घटना भएका छन्। आन्तरिकतर्फ सबैभन्दा ठूलो मानवीय क्षति हुने गरी पोखरामा आज भएको दुर्घटना बाहेक पनि 67 वर्षको नेपालको उड्डयन इतिहासमा नेपाली आकाशमा 103वटा दुर्घटना भएका छन्, जसमा 889 जनाको ज्यान गइसकेको छ। आज माघे संक्रान्तिको बिहान अर्को ठूलो मानवीय क्षति लिएर आयो, जसले सिङ्गो देशलाई स्तब्ध र शोकमग्न त बनायो नै, नेपाली हवाई सेवाको सुरक्षा चिन्ताले थप झस्क्याइदिएको छ। हरेक जसो दुर्घटनाबारे छानबिन गर्न आयोग बनाइन्छन्, प्रतिवेदन र सुझाव दिइन्छन्, तर तिनको कार्यान्वयनमा गम्भीर नहुँदा एकपछि अर्को गरी ठूल्ठूला मानवीय क्षतिका घटना दोहोरिएका छन्। पोखरा दुर्घटनाबारे छानबिन गर्न पनि उच्चस्तरीय आयोग बनेको छ। यसअघि नेपालमै भएका अध्ययनले 98% हवाई दुर्घटना मानवीय कारणले भएको देखाएका छन्। तर दुर्घटनामै ज्यान गुमाएका चालकहरूमाथि मात्रै दोष थुपार्ने काम भन्दा दुर्घटना हुन नदिन भोलि के गर्ने के नगर्ने भन्नेतर्फ पर्याप्त ध्यान दिएको पाइँदैन। आज हामीले जोरदार रूपमा भन्ने कुरा यही नै हो। यसअघिका आयोगले दिएका सुझाव र सुरक्षा मापदण्ड परिपालनामै जिम्मेवार निकायले जोड दिनुपर्छ। सुरक्षाका हरेक कोणमा हरेक पक्ष गम्भीर अनि जवाफदेही बन्नुपर्छ र हाम्रा उडानहरू शङ्का रहित तवरमा सुरक्षित हुनै पर्छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। आन्तरिक उडानतर्फ हालसम्मकै ठूलो मानवीय क्षति। अवतरण गर्नै लाग्दा पोखराको सेती खोजमा खस्यो यति एयरको विमान। 72 जना सवार मध्ये कोही भेटिएनन् जीवित। पोखरा विमान दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय आयोग गठन। 45 दिनमा प्रतिवेदन दिनुपर्ने, शोकमा भोलि बिदा दिने मन्त्री परिषदको निर्णय। संघीयताको अभ्यासमा पहिलो पल्ट प्रदेशसभामा महिला सभामुख निर्वाचित। कडालीमा एमाले उम्मेद्वार नन्दा गुरुङले रचिन कीर्तिमान। पेरुमा संसद विघटन गर्न खोज्ने राष्ट्रपति विरुद्धको प्रदर्शन झन चर्किँदै। सुरक्षाकर्मीको दमनमा 42 जनाको मृत्यु। स्थिति नियन्त्रणमा लिन नसकेपछि सङ्कटकाल घोषणा। र नेपाल पुलिस 10 वर्षपछि क्लब भलिबलमा महिलातर्फ च्याम्पियन। न्यू डायमन्ड 3-2 को सेटमा पराजित। पुरुषतर्फ आर्मीलाई हराएर हेल्प नेपालले पायो उपाधि। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको जहाज अवतरण गर्नै लाग्दा सेती खोजमा खस्दा आन्तरिक उडानतर्फ अहिलेसम्मकै ठूलो मानवीय क्षति भएको छ। चालक दलका 4 सदस्यसहित 72 जना सवार जहाज दुर्घटनामा कसैको पनि जीवित उद्धार गर्न सकिएन। कास्कीका प्रमुख जिल्ला अधिकारी टेक बहादुर केसीले 69 जनाको शव फेला परेको पुष्टि गरेका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले 66 वटा शव सङ्कलन गरेका छन्। सङ्कलित शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएका छन्। 3 वटा शव भने सेती नदीको खोज निकै गहिरो भएकाले निकाल्न अप्ठ्यारो परेको कास्कीका प्रहरी प्रमुख अजय केसीले बताए। उनका अनुसार क्रेन प्रयोग गर्दा पनि शव निकाल्न सकिएको छैन। अस्पतालमा रहेका शव आफन्तलाई बोलाएर शनाखत गर्न थालिएको छ। जलेका र टुक्रा टुक्रा भएका कारण अधिकांश शव चिनिने खालका नरहेको उद्धारमा खटिएका सुरक्षाकर्मीले बताएका छन्। पहिचान भएका शव भोलि आफन्तलाई
जिम्मा लगाउने प्रशासनको तयारी छ। 3 जना भने अझै फेला परेका छैनन्। अवस्था अज्ञात रहेका उनीहरूको खोजीका लागि सशस्त्र प्रहरीको गोताखोर टोली परिचालन गरिएको छ। बिहान 10 बजेर 32 मिनेटमा काठमाडौँबाट उडेको जहाज 10 बजेर 50 मिनेटमा पोखरा विमानस्थल नजिकै दुर्घटना भएको हो। जहाजमा चालक दलका 4 सदस्य र 68 यात्रु सवार थिए। यात्रुमध्ये 53 जना नेपाली र 15 जना विदेशी हुन्। विदेशी मध्ये भारतका 5, रुसका 4, कोरियाका 2 तथा अस्ट्रेलिया, आयरल्यान्ड, अर्जेन्टिना र फ्रान्सका 1-1 जना थिए। जहाज खस्ने बित्तिकै लागेको आगो 2 घण्टाको प्रयासपछि निभाइएको थियो। प्रशिक्षक पाइलट समेत रहेका क्याप्टन कमल केसी सहितको चालक दलले पुस 7 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो डेमो उडान गरेको जहाज आज दुर्घटनामा परेको हो। नेपालमा 72 सिट क्षमताको एटीआर जहाज दुर्घटना भएको यो पहिलो हो। यसै घटनाबारे थप जानकारी दिन पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराबाट संवाददाता उत्तम पौडेल प्रत्यक्ष सम्पर्कमा छन्। उत्तमजी, अहिलेसम्म कतिजनाको शनाखत भइसक्यो? निकै दुःखद घटना घट्यो आज पोखरामा। आज बिहान भएको जुन दुःखद घटना छ, यो घटनालाई लिएर सम्पूर्ण पोखरेली स्तब्ध बनेका छन्। अहिलेसम्मको स्थिति हेर्ने हो भने अहिलेसम्म 26 जनाको शनाखत भइसकेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ भने त्यसै गरी 63 जनाको शव चाहिँ यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा ल्याइसकिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। 3 जना अझै पनि सेतीको खोजमा रहेको र उनीहरूलाई निकाल्नका लागि एकदमै अप्ठ्यारो परेको कारणले गर्दाखेरि उनीहरूलाई अहिलेसम्म उद्धार गर्न सकिएको छैन भने बाँकी 6 जना अहिलेसम्म पनि मिसिङ अवस्थामा रहेका छन्। र अहिले भर्खरै मात्र जिल्ला प्रशासन कार्यालय कास्कीले शोक विज्ञप्ति निकाल्दै सम्पूर्ण यो घटनाको दुःख व्यक्त गरेको छ भने त्यसै गरी जसको शनाखत भइसकेको छ उनीहरूलाई उनीहरूका परिवारलाई भोलि मात्रै शवहरू हस्तान्तरण गर्ने भन्ने कुराहरू जानकारीमा आएको छ भने त्यसै गरी भोलि बिहानैबाट बाँकी रहेका अथवा हराएका शवहरू र त्यसै गरी निकाल्न नसकिएका शवहरू अथवा हराएका व्यक्तिहरू र निकाल्न नसकेका शवहरूको पनि खोजी कार्य र उद्धार कार्य गरिने भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। भनेपछि अहिलेको लागि चाहिँ उद्धार कार्य रोकिएको छ अथवा उद्धार कार्य अहिले पनि जारी छ? बेपत्ताहरूको खोजी कार्य अहिले पनि जारी छ कि छैन? अहिले चाहिँ उद्धार कार्य रोकिएको छ। विशेष गरेर एकदमै खोजमा भएको कारणले गर्दा सेतीको खोजमा जुन घटना भयो, दुर्घटना भयो, त्यो दुर्घटनालाई लिएर सम्पूर्ण सुरक्षा तीनै तहका अथवा 3वटै सुरक्षा तहले चाहिँ जस्तो कि नेपाल प्रहरी, सशस्त्र प्रहरी र त्यसै गरी नेपाली सेना तीनै तहले चाहिँ खोजी कार्य तीव्रता दिएको थियो बिहानैबाट जब घटना भयो। र पछिल्लो समयमा 3 जनाको जुन हिसाबले कुनामा अथवा अक्कारामा उनीहरू अड्केको अवस्थामा छन्, उनीहरूको रेस्क्यु गर्नको लागि, उद्धार गर्नको लागि भनेर एपीएफ टोलीले कुरिनटारबाट विशेष टोली मगाएको छ र भोलि बिहान सबेरै उनीहरूको त्यहाँबाट उद्धार गरिने र बाँकी मिसिङ रहेकाहरूको पनि खोजी कार्य गर्ने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। अब पोखरा क्षेत्रीय अस्पतालमा उद्धार गरिएकाहरूको शव ल्याइएको छ, त्यहाँ आफन्तहरूको उपस्थिति कस्तो छ? त्यस्तै गरी आफन्तहरूलाई अब शवहरू जिम्मा लगाउने तयारी के कसरी भइरहेको छ? अहिले हेर्ने हो भने आज बिहानैबाट पोखरा स्तब्ध रह्यो। विशेष गरेर पोखराको आकाशमा जुन एउटा आकाशको लागि पनि कालो दिनका रूपमा चाहिँ आज दिनलाई पोखरेलीहरूले मानिरहेका छन् भने आज चाडपर्वको दिनमा हर्षोल्लासका साथ मनाउने तर्खरमा रहेको पोखरा आज यो दुर्घटनाले निकै नै स्तब्ध बनेको छ। दिनभरि नै हरेक जो दुर्घटनामा परेका थिए उनीहरूका आफन्तहरू, त्यसै गरी प्रियजनहरू सबैजना स्तब्ध देखिन्थे। रोइ कराई मात्र सुनियो पोखराको विशेष गरेर दुर्घटनास्थल र त्यसै गरी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा। केही टाढाबाट आउन छुटेकाहरू यति बेला पनि अस्पताल आउने क्रम जारी रहेको छ। आफ्ना मानिसहरूको आफ्ना जो आफन्तहरू थिए उनीहरूको पहिचान गर्नका लागि भनेर यहाँ आइरहनु भएको छ अहिले। र त्यसै गरी अन्य व्यक्तिहरूको हेर्ने हो भने पनि दिनभरि नै चित्कार मात्र सुनिएको थियो पोखरा। आज विशेष गरेर दुःखद रह्यो र यो कुरा भन्नै पर्छ कि जस्तो आजको दिनलाई पोखरेलीहरूले कालो दिनको रूपमा पनि लिएका छन्। विशेष गरेर नेपाली आकाशकै इतिहासमा सबैभन्दा ठुलो विमान दुर्घटना पनि हो र पोखराको 2वटा जुन विमानस्थल थिए त्यसको बीचमा जुन एउटा दुर्घटना भयो आज। विशेष गरेर हेर्ने हो भने पुरानो विमानस्थल पोखरा विमानस्थलको
200 मिटर मात्रै पर हो त्यो र त्यसै गरी नयाँ विमानस्थलको हेर्ने हो भने 1 किलोमिटरदेखि 1.5 किलोमिटर मात्रै पर हो। विशेष गरेर 2वटा विमानस्थल हुँदै गर्दाखेरि पनि बीचमा जुन हिसाबले दुर्घटना भयो यो एकदमै दुःखद छ र यसको चाहिँ पूर्ण रूपमा चाहिँ खोजी कार्य अथवा यो कसरी हुन गयो भन्ने कुराको खोजी गर्नु एकदमै आवश्यकता रहेको छ। अब अवतरण हुनै लाग्दा दुर्घटना भएको छ, मात्र 2 किलोमिटर टाढा मात्रै दुर्घटना भएको छ। के कारणले दुर्घटना भएको हुन सक्छ? प्रारम्भिक के भनिरहेका छन् विमानस्थलका अधिकारीहरू? दुर्घटनाको कारणबारे केही बोलेका छन् कि छैनन्? यस विषयमा हामीले दिउँसैबाट पोखरा विमानस्थलका प्रमुखदेखि लिएर त्यहाँका विज्ञहरूसँग पनि छलफल गर्ने अथवा कुराकानी गर्ने प्रयास गरेका थियौँ। मैले पोखरा विमानस्थलका प्रमुख विक्रम गौतमसँग पनि अनौपचारिक रूपमा कुराकानी गरेको थिएँ। उहाँले हामीलाई पहिलो कुरा भनेको रेस्क्यु हो, रेस्क्युको बाटोमा हामी लागिरहेका छौँ, त्यो पछाडि मात्रै अन्य खोजी नीतिका कुराहरू हुने भन्ने कुराहरू जानकारी गराउनु भएको थियो। उहाँलाई मैले अर्को प्रश्न पनि गरेको थिएँ, जहाजको ब्ल्याक बक्स कहाँ छ, भेटियो कि भेटिएन, त्यसको खोजी कार्य के भइरहेको छ भन्ने विषयमा पनि उहाँसित जानकारी लिने प्रयास गरेको थिएँ। उहाँलाई मैले यो प्रश्न गरिरहँदाखेरि उहाँले अहिलेसम्म ब्ल्याक बक्सको कुनै पनि हुन्छ नि जानकारी नआएको र त्यसै गरी अर्को डाटा स्टोरेज हेरेर र भोलि चाहिँ ब्ल्याक बक्स खोजेर मात्रै प्रारम्भिक अनुसन्धान र फर्दर अनुसन्धान गरिने भन्ने जानकारी हामीलाई दिनुभएको थियो। त्यसैले गर्दा अहिले हेर्ने हो भने पोखराका सम्पूर्ण सुरक्षा निकायदेखि लिएर एभिएसनमा रहनुभएका सम्पूर्णको ध्यान नै उद्धार कार्यमा केन्द्रित रहेको छ। हस् उत्तमजी, यहाँलाई धन्यवाद। उनी थिए संवाददाता उत्तम पौडेल पोखरामा भएको यति एयरलाइनको जहाज दुर्घटनाबारे जानकारी गराउँदै। यति एयरलाइन्सको जहाज दुर्घटनामा जाडो बिदा मनाउन घर हिँडेका बाबु छोरी जोगिन सकेनन्। पर्वतको कुस्मा नगरपालिका 9 कटुवा चौपारीका 46 वर्षीय अरुण पौडेल र उनकी 11 वर्षीय छोरी प्रसिद्धि घर पुग्नै पाएनन्। राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत अर्थोपेडिक सर्जन डाक्टर सुशील श्रेष्ठ र उनकी पत्नी डाक्टर सोना दिवाकरले पनि दुर्घटनामा ज्यान गुमाए। दुर्घटनामा ज्यान गुमाउने मध्ये एक पात्र यस्ती थिइन् जो पाइलट पतिको विमान दुर्घटनामा मृत्यु भएपछि अमेरिकामा पाइलट कोर्स गरिन् र नेपाल फर्किएर सह पाइलटका रूपमा यति एयरलाइन्समा कार्यरत थिइन्। माघे संक्रान्ति मीठा मीठा परिकार खाएर घर परिवारका सदस्य र आफन्त भेला भएर खुसियाली मनाउने दिन। तर विराटनगर 5 बरगाछी स्थित गोविन्द खतिवडाको परिवारले खुसी मनाउनै पाएन। कल्पनै नगरेको घटना भयो। यति एयरलाइन्सको जहाज दुर्घटनामा छोरी अन्जुको ज्यान गयो। खतिवडा परिवारका लागि यो दोस्रो विमान वियोग हो। 16 वर्ष अघि अन्जुका पतिको विमान दुर्घटनामै ज्यान गएको थियो। जुम्लामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा विमान चालक ज्वाइँ दीपक पोखरेलको मृत्यु भएपछि गोविन्दले छोरी अन्जुलाई पनि पाइलट बनाए। उनले अमेरिका गएर पाइलट कोर्स गरिन्। वैवाहिक वियोग भोगेको केही वर्षपछि पारिवारिक सुझावमा उनले दोस्रो विवाह गरिन्। अमेरिकाबाट फर्केर आएपछि संयोगले उनी यति एयरलाइन्समै जागिर खान पुगिन्। उनी सहायक पाइलट थिइन्। पाइलट हुने सपना भने पूरा हुन पाएन। सहायक पाइलट बनेर देशका धेरै ठाउँ पुगे पनि पाइलट हुन चाहिने मापदण्ड पूरा गर्न उनलाई आइतबार बिहानको उडान सफलतापूर्वक सम्पन्न गर्नु थियो। पाइलट बन्न प्रशिक्षकसँग कम्तीमा 100 घण्टा उडान भरेको हुनुपर्छ। अन्तिम उडान भएकाले यो उडान सफल हुनेमा उनी आशावादी थिइन्। उनको सपना पूरा गर्न प्रशिक्षण गराइरहेका थिए वरिष्ठ क्याप्टेन कमल केसीले। तर पाइलट बन्ने सपना पूरा गरेर पोखराको आकाशबाट फर्किन पाइनन्। पोखरा विमानस्थलमा अवतरणको अनुमति पाइसकेको अवस्थामा जहाज दुर्घटनामा परेर अन्जु अस्ताइन्। त्यही कारण बरगाछी स्थित खतिवडा परिवार यति बेला आँसुको आहलमा डुबेको छ। अन्जुकी आमा इन्दिरालाई बेहोस भएकाले अस्पताल लानु परेको छ। विराटनगरबाट राजु पौडेलको सहयोगमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। जहाज बस्ती नजिकै दुर्घटना भएकाले घटनास्थलमा तत्कालै स्थानीयवासीको भिड लाग्यो। जहाज खसेको स्थानमा आगोको मुस्लो र क्षतिग्रस्त जहाजका टुक्रा धेरै स्थानीयवासीले देखे। कतिपयले भने जहाज खस्दै गरेको प्रत्यक्ष हेरे। आँखै अगाडि दुर्घटना देखेका स्थानीयवासीसँग हामीले कुरा गरेका छौँ। आगो चाहिँ पुतिरहेको छ, तर हामी त्यो जाली नागेर चाहिँ अगाडि गयौँ तर अनि
साइडमा चाहिँ हात उता यतापट्टि चाहिँ एउटा क्रास भएको उस यहाँबाट ठोकेर उता गएर अनि हात भाग मात्र अनि हात भाग तल खोलामा गएर रहेछ अनि हामी चाहिँ अब डर लाग्यो कि अब हामी त्यस्तो ब्लास्ट गर्छ है झन् आगो त्योभन्दा बढी ठुलो भइरहेछ अब यहाँको यहीँ छ नि त आगो अब हाम्रो त झन् उल्टो ब्लास्ट हुन्छ कि भन्ने डर भयो अब त्यहाँ हामीले यदि सुरक्षित गर्ने अनि हामीले पानी पाएको भए हामीले चाँडो उद्धार गर्न सकिन्थ्यो अब 1-2 जना बस्थ्यो पनि होला कि अब आफ्नो आँखाले देखेछ शरीरहरू मनहरू कामिसकेछ अब आफ्नै नेपाली मान्छेहरू त्यस्तो हुँदाखेरि आफूले अब जो भनौँ न जो भयो नि आफूलाई के हुनु मनमा हुन्छ मनै खिन्न भइसक्यो अब 1-2 जना उद्धार हुन्थ्यो होला कि सायद त्यहाँ पानी भएको भए अनि अचानक गर्दै अनि यहाँ आएर दोधारिँदै गयो कि द्वाङ्ग भयो ठुलो आवाज आयो अनि दोधारिँदै गएर उता गएर पड्केर डुम्म भयो अनि म बाबुहरू लिएर टुक्रेको ठुलो बम पड्के जस्तो आवाज आयो पहिला त अब भट्टाटट्टै भयो अनि पछि टुङ्ग हुँदाखेरि त अब ठुलै बम पड्किन्छ जस्तै अब हाम्रो घरै उस गयो जस्तो भयो क्या अनि त्यस्तो भयो अनि भित्र थियौँ अनि दुःखले बाहिर आएर यसो हेरेको त आगै आगो यता नि आगो यता पनि आगो अनि मैले नानी भन्दै अनि सबैजना दुख्यो एउटा बाबु थियो अनि कान्छी बाबु कोही भन्दै सबैजना दुख्यौँ अनि हामीले अब यो हाम्रो घरै रहन्न होला भन्ने सोचेको थियौँ अनि तर केही भएन अनि आगो देख्दा अब त्यस्तो हुँदाखेरि ल के भयो अब मेरो मनमा त प्लेन खस्यो भन्ने पनि यादै छैन कि अब यस्तो डरले भइरहेछ यति एयरलाइन्सको जहाज दुर्घटनापछि प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषदको आकस्मिक बैठक राखे। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गर्यो। आयोगमा अध्यक्षको जिम्मा पूर्व सचिव नागेन्द्र घिमिरेलाई दिएको छ। घटनाको शोकमा सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको मन्त्री परिषदले उडान अघि अनिवार्य रूपमा जहाजको प्राविधिक जाँच गर्न र त्यसको नियमन गर्न पनि निर्देशन दिएको छ। दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ र निधन भएका व्यक्तिहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ र भोलि एक दिन यो शोकपूर्ण घटनाका सन्दर्भमा भोलि माघ 2 गते शोक मनाउने र एक दिन सार्वजनिक बिदा गर्ने निर्णय गरेको छ र दुर्घटनाको कारण पहिचान गर्न र आगामी दिनमा यस्ता दुर्घटनाहरू दोहोरिन नदिनका लागि अपनाउनु पर्ने सुझावसहितको प्रतिवेदन दिन गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियावली 2071 बमोजिम दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। यो जाँच आयोगमा पूर्व सचिव नागेन्द्र घिमिरे यसको संयोजक रहनुहुन्छ। नेपालको हवाई उड्डयन इतिहासमा पहिलो दुर्घटना 2012 वैशाखको हो। 12 को सिमरामा कालिङ्ग एयरको त्यो जहाज दुर्घटनामा 2 जनाको ज्यान गएको थियो भने 1 जना घाइते भएका थिए। त्यस नेताका 67 वर्षमा 104 वटा दुर्घटना भएका छन्। तीमध्ये 50 वटा आन्तरिक उडानतर्फ भएका दुर्घटना हुन्। भौगोलिक अवस्था, खराब मौसम र प्राविधिक गडबडी दुर्घटनाका मुख्य कारण हुन्। कतिपय दुर्घटनामा चालक पनि दोषी देखिएको छ। थुप्रै दुर्घटना विमानस्थल नजिकैको दूरीमा भएका छन्। पोखरामा आज यति एयरलाइन्सको जहाज विमानस्थलबाट 2 किलोमिटर दूरीमा रहेको सेती नदीको खोजमा खसेको हो। विमानस्थल नजिकै भएका दुर्घटनाको फेहरिस्त यस्तो छ। आइतबार बिहान 10:30 बजे काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको जहाज 10:50 जाँदा दुर्घटना भयो। नेपालको हवाई उड्डयन इतिहासमा यो 104 औं दुर्घटना हो। अवतरणको अनुमति पाए लगत्तै जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 किलोमिटरको दूरीमा पर्ने सेती नदीको खोजमा खस्यो। कन्टिन्युअस पोखरा टावरसँग सम्पर्कमै थियो त्यो जहाज। त्यो जहाज चाहिँ ल्यान्डिङ क्लियरेन्स पनि पाइसकेका थियो, ल्यान्डिङ गर्ने अवस्थामा थियो, पुरा तयारी अवस्थामा थियो। अब एक्सिडेन्ट किन भयो? वेदर पनि राम्रै थियो। त्यसले गर्दाखेरि यो एउटा इन्भेस्टिगेसन हाई लेभल इन्भेस्टिगेसन टिम पनि बन्दैछ
उहाँले चाहिँ त्यसको रेकर्डर भोइस रेकर्डरहरू अरू अवस्थाहरू सबै डिटेल उहाँहरूले चाहिँ अध्ययन गरेर यहाँहरूको समक्ष ल्याउनुहुनेछ। यो सामग्री तयार पार्दासम्म जहाजमा सवार 72 जना मध्ये 69 जनाको शव भेटिएको छ। सन् 2018 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै गर्दा बङ्गलादेशबाट आएको युएस बङ्गलाको जहाज दुर्घटनामा पर्यो। दुर्घटनामा 51 जनाको मृत्यु भयो। सन् 2012 मा काठमाडौँबाट सोलुखुम्बुको लुक्लाका लागि उडेको सीता एयरको डोर्नियर विमान त्रिभुवन विमानस्थलबाट उडे लगतै मनहरा खोला किनारमा दुर्घटना हुँदा विमानमा सवार 19 जनाकै ज्यान गएको थियो। सोही वर्ष पोखराबाट मुस्ताङको जोमसोङका लागि उडेको अग्नि एयरको विमान विमानस्थल नजिकै डाँडामा ठोकियो। विमानमा सवार चालक दलका 2 सदस्य सहित 15 जनाको मृत्यु भयो। सन् 2011 मा माउन्टेन फ्लाइटबाट फर्कने क्रममा बुध एयरको विमान ललितपुरको कोट डाँडामा दुर्घटना भयो। त्रिभुवन विमानस्थलमा अवतरण गर्न केही मिनेट मात्र बाँकी हुँदा भएको दुर्घटनामा जहाजमा सवार 19 जनाको ज्यान गयो। यति एयरलाइन्सको विमान सन् 2006 मा लुक्लामा दुर्घटना हुँदा 19 जनाले ज्यान गुमाए। त्यसअघि सन् 2002 मा पनि विमानस्थल नजिकै 2वटा विमान दुर्घटना भए। कास्कीमा साङ्ग्रिला एयरको विमान दुर्घटनामा पर्यो, 18 जनाले ज्यान गुमाए। सोही वर्ष स्काइलाइन एयरवेजको विमान सुर्खेतको वीरेन्द्रनगर नजिकै दुर्घटना हुँदा 4 जनाको मृत्यु भयो। सन् 1979 मा नेकोन एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नै लाग्दा रामकोटमा दुर्घटना भयो, 14 यात्रुको ज्यान गयो। सोही वर्ष लुफ्थान्सा एयरको विमान काठमाडौँकै भस्मासुरमा दुर्घटनामा परि 5 जनाले ज्यान गुमाए। काठमाडौँको रामकोटमै सन् 1995 मा पनि नेपाल वायु सेवा निगमको जहाज दुर्घटना भएको थियो, जहाँ 2 यात्रुको मृत्यु भयो। सन् 1992 मा काठमाडौँमा विमानस्थल आइपुग्नै लाग्दा ललितपुरको भट्टे डाँडामा पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको जहाज दुर्घटना हुँदा जहाजमा सवार 167 जनाको ज्यान गएको थियो। नेपालमा विमानस्थल नजिक भएको पहिलो विमान दुर्घटना सन् 1975 को हो। त्यो वर्ष नेपाल वायु सेवा निगमको विमान अवतरणको तयारी गर्दै गर्दा बौद्धमा दुर्घटनामा पर्दा 5 जनाले ज्यान गुमाएका थिए। शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। नेपालमा हुने विमान दुर्घटनाबारे छानबिन गर्न र आवश्यक सुझावका लागि आयोग गठनमा ढिलाइ हुँदैन, तर छानबिन प्रतिवेदनले दिएका सुझाव कार्यान्वयनमा भने सरकार राख्ने निकाय मात्र होइन, सरकार पनि गम्भीर बन्नु आवश्यक ठान्दैन। एउटा दुर्घटना भइसकेपछि केही बेर शोक र संवेदनाको औपचारिकता निभाउने अनि अर्को दुर्घटना कुर्ने बाहेक पनि सरकारको काम हुन्छ भनेर कहिले बुझ्ने? अब केही न्युज संक्षेपमा। सरकार विस्तार लगायतका विषयमा छलफल गर्न भोलि सत्ता गठबन्धनको बैठक बस्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज साँझ भएको छलफलमा भोलि गठबन्धनको बैठक बोलाउने सहमति भएको हो। गत 26 गते प्रधानमन्त्री दाहालले विश्वासको मत लिएपछि सरकार विस्तारका विषयमा पटक पटक छलफल भए पनि सहमति हुन सकेको छैन। सत्ता गठबन्धनमा रहेको दल बीच मन्त्रालय बाँडफाँडको विषयमा सहमति हुन सकेको छैन। प्रधानमन्त्री दाहालले हिजो विभिन्न सञ्चार गृहका सम्पादकसँगको छलफलमा गठबन्धनमा मोटामोटी सहमति भइसकेको र आजसम्ममा सरकार विस्तार हुने बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले विद्यालय तहमै योग शिक्षा अध्ययन अध्यापन गराइनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री दाहालले आज राष्ट्रिय योग दिवसका अवसरमा भौतिक रूपमा मात्रै नभई मानिसलाई मानसिक रूपले तन्दुरुस्त बनाउनका लागि विद्यालय तहमा योग शिक्षा अध्ययन गराइनुपर्ने आवश्यकतामा जोड दिएका हुन्। उनले यसका लागि आफूले आवश्यक पहल लिने पनि बताए। नेपालमा 2072 यता माघ 1 गतेको दिन योग दिवस मनाउने गरिएको छ। माघ महिनाको पहिलो दिन आज स्नान, जप, तप, ध्यान, साधना गरी घिउ चाकु खाएर संक्रान्ति पर्व मनाइएको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले वैदिक सनातन हिन्दू धर्मावलम्बीले यो पर्व मनाउँदै आएका छन्। माघ 1 देखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा क्रमशः रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायत स्थानमा माघ स्नान गर्न भक्तजनको भिड लाग्यो। जाडो महिनामा घिउ, चाकु, तरुल, लड्डु, तिलौरी
जस्ता परिकार खाँदा न्यानो हुनुका साथै स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने भएकाले यो पर्वलाई मानव स्वास्थ्यसँग समेत जोडेर हेर्न गरिन्छ। थारू समुदायले माघ 1 लाई नयाँ वर्षका रूपमा धुमधामका साथ मनाएका छन्। थारू समुदायमा गाउँको मुखिया चुन्ने काम पनि माघे संक्रान्तिकै दिन गर्ने प्रचलन छ। यो दिनलाई राई समुदायले येले थेचे र सुनुवार समुदायले सामी पिदार पर्वका रूपमा मनाउँछन्। माघे संक्रान्तिको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। सबै प्रदेशले सरकारको नेतृत्व पाइसक्दा कहीँ पनि महिलाले मुख्यमन्त्री बन्ने अवसर पाएनन्। जताततै पुरुषकै अनुहार अघि सार्दा दलहरूले आलोचना भइरहेका बेला सभामुखमा पनि लैङ्गिक सन्तुलन ख्याल गरेको पाइँदैन। धन्न कर्णाली प्रदेशसभा अपवाद बन्यो र सत्ता गठबन्धनका तर्फबाट एमालेकी नन्दा गुरुङलाई जिताएर पहिलो महिला प्रदेश सभाध्यक्षको कीर्तिमान बनाइदियो। विस्तृत सोनिका अर्यालबाट। मुलुक संघीय संरचनामा गएको 7 वर्ष पूरा भयो। प्रदेश सरकारको पहिलो कार्यकाल सकिएर दोस्रो भर्खर सुरु भएको छ। पहिलो कार्यकालमा कुनै पनि प्रदेशले सभामुखमा महिला चयन गर्न सकेन, तर दोस्रो कार्यकालमा भने कर्णाली प्रदेश सभाले महिला सभामुखलाई निर्वाचित गरेको छ। आज एमालेकी नन्दा गुरुङले 24 सांसदको मत पाएर प्रदेशमै पहिलो महिला सभामुखको कीर्तिमान बनाएकी छन्। सुर्खेतको वीरेन्द्रनगरमा जन्मिएकी गुरुङले विद्यार्थी कालदेखि नै राजनीतिक यात्रा थालेकी हुन्। 2054 सालको स्थानीय तहको निर्वाचनमा ओडा सदस्य जितेकी गुरुङले ओडा, क्षेत्र, जिल्ला हुँदै अहिले एमाले कर्णाली प्रदेश कमिटीमा सदस्य छिन्। राष्ट्रिय राजनीतिमा उति साह्रो प्रख्यात नाम नभए पनि गुरुङ लो प्रोफाइलमै रहेर पार्टीको भूमिका निर्वाह गर्ने स्वभावकी हुन्। उनले एमाले जनवर्गीय संगठन अखिल नेपाल महिला सङ्घमा रहेर लामो समय काम गरेकी छन्। आइतबार सभामुखका लागि भएको निर्वाचनमा उनलाई 24 सांसदले साथ दिएका थिए। गुरुङलाई सत्ता गठबन्धनबाट एमालेका 10, माओवादीका 13 र राप्रपाका 1 सांसदले मत दिएका हुन्। प्रतिस्पर्धामा उत्रिएका काङ्ग्रेसका खड्कबहादुर पोखरेलले काङ्ग्रेसका सांसदको मात्रै 14 मत पाए। प्रदेशमै पहिलो महिला सभामुख बनेकी गुरुङले संविधानले व्यवस्था गरे अनुरूप प्रदेश सभालाई व्यवस्थित बनाउने बताएकी छिन्। प्रदेशमै पहिलो महिला सभामुख बनेकी गुरुङले संविधानले व्यवस्था गरे अनुरूप प्रदेश सभालाई व्यवस्थित बनाउने बताएकी छिन्। संविधानले व्यवस्था गर्ने अनुरूप प्रदेश सभालाई चाहिँ मर्यादित बनाउने कुरामा म पहिलो कुरा मेरो त्यो रहनेछ र चाहिँ मैले अब म आजदेखि चाहिँ एकदम सबैको साझा व्यक्तिको रूपमा म यहाँ उपस्थित भएको छु, सभामुखको रूपमा चाहिँ उपस्थित भएको छु। म चाहिँ सबै चाहिँ हाम्रो माननीयज्यूहरूलाई सबैलाई चाहिँ एउटा समन्वय सहकार्य गरेर मैले आफ्नो भूमिका त्यो रहनेछ मेरो, समन्वय गर्ने सहकार्य गर्ने भूमिका पनि रहनेछ मेरो। गुरुङले आइतबार नै पद तथा गोपनीयताको शपथ लिएकी छिन्। कर्णालीमा नयाँ सभामुख निर्वाचित भएसँगै 4वटा प्रदेशले सभामुख पाएको छ। सुदूरपश्चिम लुम्बिनी र मधेस प्रदेशले सभामुख पाउन बाँकी छ। सभामुख चयनका लागि सुदूरपश्चिम प्रदेश सभाको दोस्रो प्रयास पनि असफल भएपछि सोमबारका लागि पुनः मतदान हुने भएको छ। बिहिबार र शनिबार भएको मतदानमा कुनै पनि उम्मेद्वारले बहुमत पुर्याउन नसकेपछि तेस्रो पटक मतदान हुन लागेको हो। मधेस प्रदेशले सोमबार र लुम्बिनीले मङ्गलबार नयाँ सभामुख पाउनेछ। मधेस प्रदेशमा एमालेका रामचन्द्र मण्डल र नेपाली काङ्ग्रेसका जङ्गीलाल राय सभामुखको प्रतिस्पर्धामा छन्। माओवादीको भागमा परेको लुम्बिनीमा सभामुखका उम्मेद्वारको नाम भने टुङ्गो लागेको छैन। सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। संविधानले लैङ्गिक समावेशीकरणलाई सुनिश्चित गरेको छ। त्यसको प्रयोग र अभ्यासमा भने दलहरूले कन्जुसाइ गर्दै आएका छन्। कर्णाली प्रदेश सभाको सभामुखमा महिलालाई निर्वाचित गरेर दलहरूले नेतृत्व तहमा महिलाको सहभागितालाई आत्मसात गरेका छन्। यसले महिलालाई नेतृत्वमा अघि बढ्न थप प्रेरित गरेको बताउँछिन् वीरेन्द्रनगर नगरपालिकाकी प्रमुख मोहनमाया ढकाल। इतिहास हेर्ने हो भने निकै लामो समयसम्म महिला र पुरुष बीचको समानताको नारा लागेर आन्दोलनहरू पनि भएका छन्। धेरै महिला दिदीबहिनीले महिला आन्दोलन छेड्नु भएको छ, लाग्नु भएको छ र संविधानमा महिला अधिकार सुनिश्चित गराउन सफल पनि हुनुभयो। त्यसको प्रयोग, त्यसको अभ्यास देश सङ्घीयतामा गइसकेपछि कर्णाली प्रदेशमा आज महिला सभामुख निर्वाचित हुनुभएको छ। पार्टीले विश्वास गरेको छ र उहाँलाई त्यो जिम्मेवारी
जिम्मेवारी दिएको छ र माननीय ज्यूहरूले पनि त्यसमा आफ्नो ऐक्यबद्धता जनाउँदै मत दिएर उहाँलाई विजयी बनाउनु भएको छ। यो एउटा सुनौलो इतिहास हो भन्ने लाग्छ हैन। भोलिका दिनमा विशेष गरेर नीति निर्माण तहमा राजनीतिक क्षेत्रमा महिलाहरूको प्रतिनिधित्व अथवा महिलाहरूको चाहिँ एउटा उत्साहपूर्ण सहभागिता निर्णायक भूमिकामा महिला पुगेपछि केही गर्न सक्छन् भन्ने एउटा निकै ठुलो मिसाल अथवा मिसन हुनेछ यो भन्ने मलाई लाग्छ। पार्टीहरूभित्र सक्षम महिला नभएका होइनन्, तर पुरुष नेताहरूको सिन्डिकेटका कारण महिलाले अवसर नपाएका हुन्। दलहरूले स्वस्थ अनि लोकतान्त्रिक प्रक्रियाबाट उम्मेद्वार छान्ने हो भने हरेक योग्य र सक्षम महिलाले नेतृत्वदायी भूमिका पाउनेछन्। यतिखेर महिलालाई कसैको कृपा चाहिएको छैन, उनीहरूको अधिकार अपहरण नगरिदिए पुग्छ। अब केही न्युज संक्षेपमा। पेरु सरकारले राजधानी लिमा र अन्य 3 क्षेत्रमा सङ्कटकाल घोषणा गरेको छ। नयाँ राष्ट्रपति डिना बोलुआर्टेको राजीनामा माग गर्दै सुरु भएको विरोध प्रदर्शन चर्किएपछि पेरु सरकारले राजधानीसहित अन्य 3 क्षेत्रमा सङ्कटकाल घोषणा गरेको हो। 30 दिनका लागि लागू गरिएको सङ्कटकालमा सेनालाई आदेश कायम राख्न हस्तक्षेप गर्न अधिकार दिएको समाचारमा उल्लेख छ। पेरुमा गत डिसेम्बरमा तत्कालीन राष्ट्रपति पेड्रो कास्टियोलाई गैर कानुनी रूपमा कांग्रेस विघटन गर्ने प्रयास गरेको भन्दै पदबाट हटाई गिरफ्तार गरिएको थियो। राष्ट्रपति कास्टिलोलाई पक्राउ गरेपछि पेरुमा सरकार विरोधी प्रदर्शन सुरु भएको हो। सरकार विरोधी प्रदर्शनमा हालसम्म 42 जनाको मृत्यु भइसकेको छ भने 176 प्रहरी अधिकारी सहित 531 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नयाँ चुनावको लागि आह्वान र हिरासतमा राखिएका पूर्व राष्ट्रपति पेड्रो कास्टिलोको रिहाई प्रदर्शनकारीको मुख्य माग रहेको छ। तर राष्ट्रपति डिना बोलुआर्टेले भने सन् 2024 मा मात्रै निर्वाचन गर्ने बताएका छन्। डिफेन्डिङ च्याम्पियन त्रिभुवन आर्मीलाई सोझो सेटमा हराउँदै पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लबले 7औं NBA राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेको छ। हेल्प नेपालले विभागीय टिमको दबदबा तोड्दै उपाधि जितेको हो। 3 पाकिस्तानी खेलाडी सम्मिलित हेल्प नेपालले पहिलो सेट 25-22 ले जित्यो। उपाधिको दावेदार आर्मी खेलमा फर्किन सकेन। हेल्प नेपालले दोस्रो सेट 26-24 र तेस्रो सेट 25-23 ले आफ्नो पक्षमा पार्दै उपाधि जित्यो। हेल्प नेपालले यसअघि 3 पटक आर्मीलाई फाइनलमा भोगेको हारको बदला लिएको छ। च्याम्पियन हेल्प नेपालले पुरस्कार बापत 4 लाख रुपियाँ प्राप्त गर्यो। प्रतियोगितामा एपीएफ तेस्रो भएको छ। एनबीए राष्ट्र भलिबलमा महिलातर्फ नेपाल प्रहरी 10 वर्षपछि च्याम्पियन बनेको छ। 2069 मा उपाधि जितेपछि पहिलो पटक फाइनलमा पुगेको नेपाल प्रहरीले आज भएको फाइनलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-2 को सेटमा पराजित गर्यो। पहिलो सेट 25-22 ले जित्दै न्यू डायमन्डले राम्रो सुरुवात गरेको थियो। दोस्रो सेट 17-25 ले गुमाएको न्यू डायमन्डले तेस्रो सेट 27-25 ले जितेर खेलमा 2-1 को अग्रता बनायो। तर यसपछि नेपाल प्रहरीले शानदार पुनरागमन गर्यो। चौथो सेट 25-19 र पाँचौं सेट 15-11 ले जित्दै प्रहरी च्याम्पियन बन्यो। उपाधिसँगै नेपाल प्रहरीले पुरस्कार स्वरूप 4 लाख रुपियाँ पायो। न्यू डायमन्डले 2 लाख रुपियाँ प्राप्त गर्यो। नवौं राष्ट्रिय खेलकुदको च्याम्पियन एपीएफ भने तेस्रो भयो। प्रधानमन्त्री कप महिला T20 प्रतियोगितामा एपीएफ क्लबले लगातार दोस्रो खेल खेलेको छ। इटहरीमा आज भएको पहिलो खेलमा एपीएफले बागमती प्रदेशलाई 53 रनले हरायो। टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 4 विकेट गुमाउँदै 136 रन बनायो। कप्तान सीता राणा मगरले 36 रन बनाइन्। इन्दु वर्मा 38 र नेरी थापा 19 रनमा अभिजित रहे। अस्मिना कर्मचार्य, मनिषा उपाध्याय, खुशी डङ्गोल र सोनी पाखरिनले 1-1 विकेट लिए। 137 रनको लक्ष्य पछ्याएको बागमती 20 ओभरमा 9 विकेट गुमाएर 83 रनमा समेटियो। हेलिसा गुरुङले सर्वाधिक 22 रन बनाइन्। एपीएफलाई सस्तैमा समेट्न निशा भट्ट र कप्तान सीताले 3-3 विकेट लिए। एपीएफ 4 अङ्क सहित समूह ए को शीर्ष स्थानमा छ। बागमतीले अङ्क जोड्न सकेको छैन। अर्को खेलमा मध्य प्रदेशले कर्णालीलाई 7-8 विकेटले हरायो। पहिलो ब्याटिङ गरेको कर्णालीले 20 ओभरमा 6 विकेट गुमाउँदै 79 रन जोड्यो। कृष्णा विश्वकर्माले सर्वाधिक 15 रन बनाइन्। भूमि सिंहले 4 र अमिरिन निशाले 2 विकेट लिए। 80 रनको सहज लक्ष्य मधेसले 10 ओभर 2 बलमा 2 विकेटको नोक्सानीमा पूरा गर्यो। अनुराधा चौधरी 38 र प्रतिमा शाह 18 रनमा अभिजित रहे। मधेसको यो पहिलो जित तथा कर्णालीको लगातार दोस्रो हार हो।
नेपाल क्रिकेट संघ क्यानले आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलाको तालिका सार्वजनिक गरेको छ। फागुन 2 देखि त्रिवी मैदानमा हुने श्रृङ्खलामा नेपालले नामिबिया र स्कटल्यान्डसँग खेल्नेछ। नेपालले पहिलो खेल नामिबियासँग खेल्नेछ। 3 गते स्कटल्यान्ड र नामिबियाले प्रतिस्पर्धा गर्नेछन्। 5 गते नेपालले स्कटल्यान्डको सामना गर्नेछ। श्रृङ्खलाको अन्तिम खेलमा नेपालले स्कटल्यान्डसँग खेल्नेछ। नेपाललाई 1 दिवसीय मान्यता जोगाउन सबै खेल जित्नुपर्ने दबाव छ। नेपालले लिगमा अहिलेसम्म 24 खेलबाट मात्र 18 अङ्क जोडेको छ। नेपाल 6औं स्थानमा रहँदा 46 खेल खेलेको स्कटल्यान्ड 46 अङ्क सहित शीर्ष स्थानमा छ। 30 खेल खेलेको नामिबिया 37 अङ्क सहित तेस्रो स्थानमा छ। अब बाँकी प्रसङ्ग साँचना तामाङबाट। कुनै बेला नेपालमा व्यापार व्यवसाय निश्चित समुदायको पेशा थियो। कृषिमा निर्भर अर्थतन्त्रमा देशभरका व्यापारिक केन्द्र नेवार समुदायले धानेका थिए। बिस्तारै मारवाडी समुदायको प्रवेश भयो। व्यापारमाथि अहिले पनि मारवाडी समुदायको पकड कायमै छ। पछिल्लो समय यो समुदायले आफूलाई खुद्रा भन्दा थोक कारोबारमा सीमित गरेको छ। तर अब प्रविधिको प्रयोगबाट हुने डिजिटल व्यापार अर्थात् ई-कमर्सले बिस्तारै खुद्रा व्यापारको ठाउँ खोज्दै गएको छ। संसारमा ई-कमर्स सुरु भएको 4 दशक नाग्यो। अमेरिकी स्वामित्वको अमेजन, चिनिया कम्पनी अलिबाबा जस्ता विशाल कम्पनीले विश्व बजारमा खुद्रा व्यापारलाई डिजिटल प्रणालीमा ढालिसकेका छन्। अब बिस्तारै मानिसहरूका लागि आफ्ना आवश्यकता पूरा गर्न बजार चाहर्दै हिँड्नु नपर्ने अवस्था आउन थालेको छ। यसो त नेपालमा अहिले पनि पसल चाहेर सामान छान्दै हिँड्नेको कमी भइहालेको छैन। चाहे लुगाफाटो होस्, चाहे भाँडाकुँडा र अरू उपभोग्य वस्तु किन नहोस्, उपभोक्ताहरू आफ्नै हातले छामेर हेरेर किन्न रुचाउँछन्। तर युवा पुस्तामा ई-कमर्स प्लेटफर्मको प्रयोग पनि सँगसँगै बढ्दो छ। हालैका वर्षमा नेपालमा पनि ई-कमर्सले खुद्रा बजारमाथि नियन्त्रण बढाउँदै लगेको छ। कोभिड पछि ई-कमर्सको व्यापार झनै फस्टाएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार नेपालमा ई-कमर्सका लागि कार्डबाट भुक्तानी दिने क्रम बढ्दो छ। हातमा भएको मोबाइलबाटै सामान किन्न सकिने, जहाँको सामान पनि किन्न सकिने र जुन बेला पनि किन्न सकिने सुविधा ई-कमर्समा छ। ई-कमर्सहरूले गर्दाखेरि चाहिँ सामानहरू किन्न, बेच्न, त्यस्तै गरेर कुन सामान कहाँ छ भनेर खोज्न प्रयोगकर्ताहरूलाई सजिलो भएको छ। त्यस्तै गरेर चाहिँ सामानहरू उत्पादन गर्ने या सेवा प्रदान गर्नेहरूले पनि आफ्नो नयाँ मार्केटहरू पाउनु भएको छ। सबै ई-कमर्सको प्लेटफर्मको थ्रु यी कामहरू सम्भव भएका छन् र ई-कमर्सहरूले रोजगारी पनि सिर्जना गरिदिएको छ। चाहे त्यो सामान उत्पादन गर्ने चाहिँ उत्पादन कम्पनीमा होस्, चाहे त्यो सामान डेलिभरी गर्नेको लागि होस्, सबैको लागि यसले रोजगारीहरू पनि सिर्जना गरेको चाहिँ देखिन्छ। नेपालमा ई-कमर्सबाट कारोबार हुने वस्तुको गुणस्तर, रूप, रङ्ग, आकार जस्ता कुरालाई लिएर अझै पनि उपभोक्तामा थुप्रै गुनासा छन्। पसलमा गएर सामान किन्दा प्रतिस्पर्धी मूल्यमा पाइन्छ कि पाइन्न भन्ने अन्यल रहन्छ। हेर्दा उस्तै लाग्ने सामानको भाउ पसलै पछि फरक हुने त छँदैछ। छनौट गर्दा गर्दै ग्राहकहरू ठगिनु परेको गुनासो पनि बारम्बार सुनिन्छ। ई-कमर्सले यस्ता कैयौँ समस्या समाधान गरेको कारोबारीहरूको तर्क छ। यो सामान चाहिँ कतिमा उपलब्ध हुन्थ्यो होला अथवा कति कहाँ उपलब्ध हुन्थ्यो भन्ने कुरा जानकारी हुँदैन थियो भने टेक्नोलोजीले गर्दाखेरि चाहिँ यो सामान कति प्राइसमा अभाइलेबल हुनसक्छ, यसको फिडब्याक के छ, योभन्दा अगाडि चाहिँ कुनै सामान किन्नुभन्दा अगाडि चाहिँ यो सामान चाहिँ कतिजनाले मन पराउनु भएन भन्ने कुरा थाहा हुँदैन थियो भने डिजिटल पेमेन्ट अनि डिजिटल कमर्सले गर्दाखेरि चाहिँ अगाडि नै कसैले पर्चेस गर्नुभन्दा अगाडि चाहिँ उहाँले जुन सामान बेचिरहनु भएको छ त्यो सामान चाहिँ फिडब्याक कस्तो थियो कस्टमरहरूको, योभन्दा अगाडिको ग्राहकको भनेर हेर्न सकिने भएको छ। नेपालमा चिनिया कम्पनी अलिबाबाकै स्वामित्वको दराज विदेशी लगानी भित्राएको सस्तो डिल, भेन्चर क्यापिटलको लगानी ल्याइएको ग्यापुदेखि अनेकौं ई-कमर्स प्लेटफर्मले स्वदेशी बजारमा राम्रो फड्को मार्न थालेका छन्। नयाँ पुस्ताका डिजिटल उद्यमीले अघि सारेका यस्ता व्यवसायले पुरातक खुद्रा व्यापारलाई विस्थापित गर्दै गएका छन्। तर अझै पनि नेपालमा ई-कमर्सको व्यापारको आकार धेरै ठूलो भइसकेको छैन। उपभोक्ता पनि धेरै जागरुक नभएका कारण कतिपय सामानको भाउ महँगो पर्ने र सामान फिर्ता गर्न असहज हुने अवस्था कायमै छ। ई-कमर्स चाहिँ ग्लोबल्ली नै एक्सेस हुने, सारा संसारबाट एक्सेस गर्न मिल्ने भएको हुनाले यसमा चाहिँ सेक्युरिटी थ्रेट चाहिँ निकै हाई हुन्छ हैन। र अनि सेक्युरिटी थ्रेट हाई हुने बित्तिकै अब यो ई-कमर्सको सेवा प्रदान गर्ने कम्पनीहरूले चाहिँ सेक्युरिटीको चाहिँ निरन्तर अनुसन्धान गर्नु पर्यो। मेरो सिस्टममा कस्तो खालको चाहिँ कमजोरीहरू छ भनेर सधैँ पत्ता लगाइराख्नु पर्यो र अनि त्यसलाई निराकरण गर्न चाहिँ प्रोएक्टिभ मेजर भन्छौँ हामी।
रियाक्टिभ भएर भएन। एट्याक भइसकेपछि मात्र चाहिँ समस्या समाधान गर्छु भनेर ई-कमर्समा चाहिँ हुँदैन। पछिल्लो 1.5 वर्षमा मासिक औसत 43 करोडको ई-कमर्स कारोबार विद्युतीय कार्ड मार्फत नै भुक्तानी भइरहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। नगद वा कनेक्ट आइपीएस, मोबाइल ब्याङ्किङ वा वालेट लगायत अन्य विद्युतीय भुक्तानी माध्यमबाट हुने कारोबारको तथ्याङ्क यसमा छैन। यसैकारण ई-कमर्सको वास्तविक कारोबारको आकार कति छ भन्ने स्पष्ट छैन। ई-कमर्स प्लेटफर्मबाट हुने व्यापारलाई नियमनको दायरामा ल्याउन सरकारले कानुन पनि बनाएको छैन। यसले उपभोक्ता हित र कारोबारको पारदर्शितामा कैयौं प्रश्न बाँकी नै छन्। सामाजिक सञ्जालदेखि साधारण वेबसाइट बनाएर कारोबार गर्नेहरूको विवरण कति उपलब्ध हुँदैन। यस्ता समस्यालाई सल्टाउने र प्रभावकारी नियम गर्ने हो भने ई-कमर्सले नेपालको खुद्रा व्यापारमा ठूलो रूपान्तरण ल्याउन सक्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अमृत केसी, ग्यालेक्सी फोके, काठमाडौँ। माघे संक्रान्तिको दिन पारेर यस वर्ष पनि नुवाकोटको तारुकामा गोरु जुधाइ मेला सुरु भएको छ। अघिल्ला वर्षमा माघ 1 गते मात्र गोरु जुधाइने भए पनि गोरुको संख्या बढी भएपछि यस वर्ष भने 2 दिन मेला आयोजना हुने भएको छ। विक्रम सम्वत 1887 मा बजाङ्गी राजा विक्रम बहादुर सिंहका छोरा जय पृथ्वी बहादुर सिंह नुवाकोटको तारुका स्थित मामा घर आएको बेला गोरु जुधाएर रमाइलो देखाइएको थियो। ग्यालेक्सी संवाददाता केदार दाहालले तारुका पुगेर कैद गरेका गोरु जुधाइका दृश्य हेरौं। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। आन्तरिक उडानतर्फ हालसम्मकै ठूलो मानवीय क्षति। अवतरण गर्नै लाग्दा पोखराको सेती खोजमा खस्यो यति एयरको विमान। 72 जना सवार मध्ये कोही भेटिएनन् जीवित। पोखरा विमान दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय आयोग गठन। 45 दिनमा प्रतिवेदन दिनुपर्ने। शोकमा भोलि बिदा दिने मन्त्री परिषदको निर्णय। संघीयताको अभ्यासमा पहिलो पल्ट प्रदेश सभामा महिला सभामुख निर्वाचित। कडालीमा एमाले उम्मेद्वार नन्दा गुरुङले रचिन कीर्तिमान। पेरुमा संसद विघटन गर्न खोज्ने राष्ट्रपति विरुद्धको प्रदर्शन झन चर्किँदै। सुरक्षाकर्मीको दमनमा 42 जनाको मृत्यु। स्थिति नियन्त्रणमा लिन नसकेपछि सङ्कटकाल घोषणा। र नेपाल पुलिस 10 वर्षपछि क्लब भलिबलमा महिलातर्फ च्याम्पियन। न्यू डायमन्ड 3-2 को सेटमा पराजित। पुरुषतर्फ आर्मीलाई हराएर हेल्प नेपालले पायो उपाधि। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.